Casudo é meu sano, o logão, o logão, porque dori. Lão de leite na pá, pai ragno ambro, sataia coma, azul lei da neva, tulio vamori, mamori, mero pirnaga. आफ्नो कला हो उनको क्षमता हो उनीसँग दाजेर नहेरौँ कृष्ण बुवाले आफै अगाडि बोलाएर पुरस्कार दिनुभयो त्यसपछि गीत पनि आउँछ भन्दा मैले गीत गाएँ कलाकार भनिन्छ कमला घिमिरे दिदीको गीत हेर्नुहुन्थ्यो सुन्नुहुन्थ्यो उहाँको भिडियो कतिको हेर्नुहुन्थ्यो फेरि भेट भयो फुल्यो बामरी मेरो पिर्ना गरे राम्ररी पछिल्लो समयमा एकदमै तपाईँहरूले देखेको अनुहार भनेर भन्नुपर्छ इन्द्रेणीमा गएर गीत गाइसकेपछि सबैको हाई हाई सानी बहिनी आयुषा गौतम भनिसकेपछि तपाईँहरूले पनि एकदमै दया माया गर्दै आइराख्नु भएको छ आज हाम्रो साथमा हुनुहुन्छ उहाँको मम्मी हुनुहुन्छ बाबा हुनुहुन्छ मतलब सबैजनालाई हजुरको सुरुमा चाहिँ नाम भनिदिनु है त हजुर मेरो नाम रत्ना चौलागाई गौतम हजुर म आयुषाको मम्मी अनि अब सुरुवात त नानीले गीत अब हामी गीत लोकगीत नै सुन्ने भएर नै होला पहिलो कुरा त हामी लोकदोरी नै बढी सुन्ने लोकदोरी नै बढी मन पराउने लोकदोरीकै कार्यक्रमहरू धेरै हेर्ने भएर पनि होला सानैदेखि गीत त गाउँथेन उनले तर एक वर्ष जति भयो दोरीहरू गाउन थालेको चाहिँ अङ्कलहरूसित घरमा अब अङ्कलहरू बाहिर हुनुहुन्छ म्यासेन्जरमा फोन गर्ने दोरी गाउने घरमा चाहिँ गाइरहेको हो इन्द्रेणी पनि खास दोरी गाउने नानीले गाउन सक्छिन् भनेर लगेको चाहिँ होइन नानी हामी इन्द्रेणीको प्रोग्राम हेर्नु भनेर गएको थियौँ इन्द्रेणी कस्तो रहेछ त भनेर हेर्न गएको थियौँ म दुईचोटि गइसकेको थिएँ अगाडि अनि नानीलाई पनि लिएर गएँ अनि नानीलाई लिएर गएपछि त्यहाँ नानी नाचिरहेको थिएन ऊ नाच्न पनि एकदम राम्रो नाच्ने स्कुलमा पनि विनर भएको पोल गत वर्ष वानमा पढ्दाखेरि विनर भएको थिएँ अनि नानीलाई लिएर गएको थियौँ इन्द्रेणीमा नानीले राम्रो नाचेको भएर कृष्ण कणेल दाईले चाहिँ अगाडि बोलाएर धेरै राम्रो नाच्यौ पुरस्कार लिऊ अनि तिमीलाई गीत गाउन नै आउँछ नानी भनेर सोध्नुभयो अनि आउँछ भन्नु उसले अनि आउँछ भनेपछि लगाऊ न त भनेको उसले एक दुई टुक्का गाइहालिन अनि म दोरी पनि आउँछ मलाई भनेर ऊ आफैले भनिन् अनि दाईसित दुई तिन टुक्का मात्र दोरी गएको थिइन् अनि अर्को दिन आउनु म एउटा प्रोग्रामै बनाइदिन्छु भनेर चाहिँ खासमा त्यसरी गीत गाएको हो नानीले गीत गाउन सक्छिन् भनेर हाम्रो चाहिँ अहिले नै नानी भर्खर 8 वर्ष लागेकी हुन् अस्ति यो कार्तिकको अन्तिमदेखि मात्रै 7 पुगेर 8 लागेकी नानी धेरै सानो बच्चा अब यसरी मिडियामा नल्याउँ गीत गाउने अब यसरी नहिँडौँ भन्ने नै सोच्थ्यो नानी त्यहाँ नाच्ने क्रममा नै सायद त्यो नाच्न जानु नै उसको लागि त्यो अब ढोका खुलेको भनौँ मेरो नमस्ते लेखनाथ गौतम हाम्रो स्थायी घर काभ्रे पलाञ्चोक घुम्नु गाउँपालिका वडा नम्बर 5 अहिले हामी अस्थायी बसोबासमा छौँ नानी पहिलादेखि नै ट्यालेन्ट त ट्यालेन्ट नै सानोतिनो गीतहरू गाइरहने अनि हामीसँग दोहोरी गाएर सवाल जवाफ गर्ने गर्दै रहन्थिन् अनि इन्द्रेणीमा गएर चाहिँ फर्स्ट टाइम उनले गीत गाएर सबै दर्शक श्रोताको मन जितिन् ऊ इन्द्रेणी गइसकेपछि उसलाई भगवान्ले नै शक्ति दियो होला नि सायद उसलाई त्यति आयो अब दोहोरी गाएर दर्शक श्रोताको देश विदेशमा रहनु सबैको मन जित्न सफल भइन् आज म साह्रै भाग्य भनी गर्व एकदमै गर्व छ योभन्दा अगाडि चाहिँ हजुर इन्द्रेणीमा के गर्न जानुभएको थियो कृष्ण बुवाले आफै अगाडि बोलाएर पुरस्कार दिनुभयो त्यसपछि गीत पनि आउँछ भन्दा मैले गीत गाएँ अनि नानी तिमीले दोरी पनि आउँछ भन्छु अनि मैले आउँछ भन्दाखेरि दुई तिन टुक्का गाएँ हामी अनि त्यसपछि अर्को दिन आऊ तिम्रो छुट्टै प्रोग्राम मनाइन्छु भन्छु अनि म अर्को दिन कस्तो लागेछ अब त्यहाँ जहिले तपाईँ टिभीमा हेरिरहेको मान्छे होइन त्यहाँ गएर त्यो कुराहरूलाई हेर्दा फेरि कृष्ण दाई देख्दा कृष्ण कडेल दाई अङ्कल रमाइलो भयो गाउँदा फेरि डर लागेको थिएन हजुरलाई छत्र दाईसँग त त्यति लागेको थिएन राजु दाईसँग चाहिँ अलिअलि लाग्यो राजु परियार दाईसँग आउँदा फेरि कस्तो भयो डर लाग्यो कि लाइन अब अलिकति डर चाहिँ लागेको थियो हेजिटेसन पनि भयो
अनि हजुरको पढाइको कुरा गरौँ ल. अघि पनि हामी सुनिरहेको थियौँ धेरै राम्रो पढ्नुहुन्छ अरे हजुरले, कि फर्स्ट हो कि सेकेन्ड हो हजुर? फर्स्ट हो. अनि हजुरसँग यति धेरै प्रतिभा छ भनेर हजुरको म्याम सरहरूलाई थाहा छ? म्याम सरहरूलाई पहिला त नाचेको डान्सिङमा पनि फर्स्ट हो, नेभर सेकेन्ड. विनर भएको फर्स्ट पुरस्कारै छ. के छ ठुलो भएपछि के भन्ने इच्छा छ हजुरको? कलाकार भन्ने इच्छा छ. कमला घिमिरे दिदीको गीत हेर्नुहुन्थ्यो, सुन्नुहुन्थ्यो? उहाँको भिडियो कतिको हेर्नुहुन्थ्यो? कस्तो लाग्थ्यो दिदीको भिडियो हेर्दाखेरि? दिदी जस्तै बन्छु त्यस्तो कि? अनि लयर पनि बन्ने भने हो? ओके, वा. बुवासँग पनि फेरि कुरा जोडिहालौँ ल. अब कमला घिमिरेले पनि 11 वर्षमै यति कम उमेरमै चर्चा पाउनु भयो र नानी पनि त्यही कम्पिटिटरमै आइरहनु भएको छ होइन. कतिजनाले उसँग अब कम्पिट पनि गर्ने गरिन्छ. के भन्नुहुन्छ यो विषयमा चाहिँ? आफ्नो कला हो, उनको क्षमता हो, उनीसँग दाँजेर नहेरौँ. उनको आफ्नै विशेष कला छ. अब के गर्दा भाइरल भइन अथवा कसरी भाइरल भइन, उनको कलाले अथवा उनको लकले साथ दिएर सबै भयो, त्यही दाँजोमा पुग्छु त्यसरी भाइरल हुन्छु भनेर हामी त्यो सस्तो लोकप्रियताको पछाडि लाग्दैनौँ. एक त नानीको पढाइ, अर्को 8 वर्षको नानी छिन् भर्खर, पढाइ सँगसँगै उनको कलालाई अगाडि हामी बढाउन चाहन्छौँ. बिस्तारै बिस्तारै जुन स्पिडमा नगइकन स्लोमा हामी गएर उनलाई एकदम अब भोलि गएर ठुलै गायिका बनाउने उनको भविष्यमा उनले गाउन खोजेको उनले गर्न चाहेको कुरा हामी बाबा मम्मीबाट पुरा गर्नेछौँ. त्यसो भए दोहोरी अलिकति गाएर सुनाउन सकिन्छ? दुई तिन टुक्रा एनीबडी एल्स कोही साथीहरूको दोहोरी प्रतिभा छ भने नानुसँग यसो गरौँ न, राम्रै हुन्छ. पहिला नानुबाट सुरु गरौँ. देशभरि पाइराख्नु हाम्रो साथ आएकोमा हजुरलाई धन्यवाद. फुल्यो बामरी बामरी मामरी मेरो बिना गरे जाऊ रामरी. पाइराख्नु हाम्रो साथ आएकोमा हजुरलाई धन्यवाद. फुल्यो बामरी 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 मेरो बिना गरे जाऊ रामरी. मेरो नाममा पनि एक टुक्रा सुनाइदिउँ त, अङ्कलको नाममा. पुण्य गौतम अङ्कलको नाममा के छ खबर भने जस्तो होलीमा त हानिन्छ लोला नि, के छ खबर? ठिकै छ हो नानी. फुल्यो बामरी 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 मेरो बिना गरे जाऊ रामरी. हालिन्छ लोला नि पुण्य अङ्कल, ठिकै छ हो नानी. फुल्यो बामरी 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 मेरो पिर्ना गरे जाऊ रामरी. अब कोसँग गाउने मन छ दोहोरी? अब नेक्स्ट टाइम कोसँग गाउने मन छ भन्देऊ ल. मलाई कमला दिदीसँग अब केटी केटी त के गाउँ पशुपति शर्मासँग पनि हो. त्यसपछि अर्को भीम पौडेल दाइसँग अनि प्रकाश सपुत दाइसँग अमृतजीसँग पनि हो. कति राम्रो बोल्नुहुन्छ. अनि जस्तै बुवाहरू हुनुहुन्छ, मम्मीहरू हुनुहुन्छ होइन, यस्तो राम्रो एउटा भगवान्को वरदान पाउनु भएको छ. 8 वर्षकै नानी यति अब पोख्त छिन् दोहोरीको टुक्का बनाउन, जो बोल्न पनि मान्छे लर्खराउँछ यो उमेरमा भनौँ न. उहाँ सवाल जवाब त्यही दोहोरीमा गर्न सक्ने एउटा क्षमता भएको नानी पाउनु भएको छ. पछिल्लो समय चाहिँ जस्तै अब इन्द्रिणीमै लगेर जे भएको छ बहिनीको त्यो प्रतिभाहरू चाहिँ उतै लगेर देखाउने सोच बनाइराख्नु भएको छ कि अथवा होइन, जे इन्द्रिणीमा भयो अब दुईवटा एपिसोड खिच्यो, अब चाहिँ बहिनीको पढाइ चाहिँ कन्टिन्यू गर्ने के सोच? राम्रो प्रश्न गर्नुभयो हजुरले. हामीले धेरैमा महिनाको एउटा दुईवटा एपिसोड बनाउने, त्यो पनि बिदाको दिन पारेर. मेन भने उनलाई अहिले पढाइकै लागि हामीलाई चिन्ता छ. चाहनुहुन्छ अन्तिममा तपाईँलाई हेरेर सानो भएको दर्शकलाई, तपाईँले धेरै माया गर्ने दर्शकलाई? म दर्शकबिन नमस्कार भन्न चाहन्छु र मेरो भिडियो हेरेर बस्नुभएका सम्पूर्णलाई यो भिडियोलाई लाइक कमेन्ट र सेयर सब्सक्राइब गरेर नभुल्नु होला भन्न चाहन्छु.
नानुलाई मैले अन्तिममा जाँदा जाँदै एउटा जुनसुकै आफूलाई मन परेको गीत गाउन आग्रह गरेँ, लास्टमा फेरि सुन्न मन लाग्यो। नानुको त्यो प्रतिभा सुन्दाखेरि कति मन चित्तै बुझ्दैन, पक्कै पनि कसैलाई पनि चित्त बुझ्दैन होला दर्शकहरूले, अझै पनि फेरि अन्तिममा चाहिँ जाँदा जाँदै सुन्न पाए हुन्थ्यो भन्ने लागेको छ। ओल्लो गाउँ पल्लो गाउँ फुर्के डोरी ल्याउनेलाई चिन्न पाऊ, तिम्रो माया हे मेरो सानो छ मलाई छ न त मेरो माया छ छैन भन त, ए मेरो माया छ छैन भन त। कसैको डरमा कसैको डरमा स्वागत छ हजुरलाई यो घरमा, माया झल भुन्छु म झिम झिम सानो नजिमको परेली भुतुकै हुन्छु म, कसैको डरमा कसैको डरमा स्वागत छ हजुरलाई यो घरमा, माया झल भुन्छु म ए झिम झिम सानो नजिमको परेली भुतुकै हुन्छु म। आहा, कति मिठो, साँच्चीकै मिठो गाउनु हुँदो रहेछ। एक एक रविनजी र सानो नानी आयुषले फेरि भेट भयो फुल्यो बामरी मेरो पिर्ना गरे जाउै रामरी, छैन म बिना फेरि भेट भो यो लाइर बिना फुल्यो बामरी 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 मेरो पिर्ना गरे जाउै रामरी बामरी बामरी मेरो पिर्ना गरे जाउै रामरी। ए मलाई गाउन पारिदियो गाह्रो, आयु सात छुच्ची हो के साह्रो, फुल्यो बामरी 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 म भोलि गइहाल्छु बसे रामरी, पारिदियो गाह्रो आयु सात छुच्ची हो के साह्रो, फुल्यो बामरी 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 म भोलि गइहाल्छु बसे रामरी।